कस्तो होला यदि तपाईँले एउटा यस्तो रिमोट भेटाउनु भयो। जजबाट टिभी मात्रै होइन मान्छेलाई पनि कन्ट्रोल गर्न सकिन्छ। सो आजको मुभीको कथा यसैमाथि छ। एउटा खैरे नामको मान्छेले एउटा यस्तो रिमोट भेटाउँछ जजबाट उसले आफ्नो जीवनमा के परिवर्तन गर्छ, यो सब हामीले हेर्नेछौँ आजको यो मुभीको एक्सप्लेनेसनमा। सो ढिलो नगरी सुरु गरिहालौँ। सो मुभीको स्टार्टिङमा हामीले हेर्छौँ हाम्रो यो कथाको मेन क्यारेक्टर खैरेलाई। उसको एउटा सानो परिवार छ, स्वास्नीको नाम खैरेनी र दुईवटा छोराछोरी, छोराको नाम चुन्टे, छोरीको नाम चुन्टी। उसले आफ्नो दुईवटा छोराछोरीको लागि एउटा ट्री हाउस बनाउन चाहन्छ। खैरे एउटा ठुलै कम्पनीमा ठुलै पोजिसनको आर्किटेक्ट हो। ऊ आफ्नो काममा धेरै बिजी हुने गर्छ, जसले गर्दा ऊ आफ्नो छोराछोरीको स्विमिङ कम्पिटिसनमा पनि जान भ्याउन्न। ऊ स्विमिङ कम्पिटिसनमा त पुग्छ, तर कम्पिटिसन भ्याइएपछि कम्पनीमा उसको बसले उसलाई एउटा ठुलै प्रोजेक्ट दिएको छ। घर आएर खैरेले आफ्नो बुढीलाई भन्छ कि यो प्रोजेक्टले गर्दा हामीले हाम्रो ट्रिप क्यान्सल गर्नुपर्छ। यो कुरो सुनेर उसको बुढी एकदमै रिसाउँछ, किनकि उनीहरूले यो ट्रिप एक साल पहिलाबाट प्लानिङ गरिरहेका थिए। खैरेले आफ्नो प्रोजेक्टको लागि डकुमेन्ट्री हेर्न चाहन्छ। उसले टिभी चलाउनको लागि रिमोट खोज्न थाल्छ। टेबलमा थुप्रै रिमोटहरू थिए, उसले एउटा रिमोट टिप्छ, तर त्यो टिभीको नभएर खेलौनाको थियो। त्यो खेलौना उसको आँखामा आएर लाग्छ, त्यही भएर ऊ रिसेर मार्केटतिर जान्छ एउटा युनिभर्सल रिमोट किन्नको लागि। अब युनिभर्सल रिमोट भनेको एउटै रिमोटले सबै इलेक्ट्रोनिक डिभाइसहरू चलाउन सकिन्छ। ऊ दोकानमा आउँछ अनि त्यहाँ काम गर्ने मान्छेसँग युनिभर्सल रिमोट माग्छ। त्यो काम गर्ने मान्छेले ऊसँग दोस्ती गर्न खोजेको थियो, तर खैरेले ऊसँग कुनै इन्ट्रेस्ट छैन। उसले त्यहाँबाट बेड हेर्छ, ऊ थाकेको थियो, त्यही भएर ऊ बेडमा पल्टिन्छ। उसले टाउको घुमाएर हेर्दा त्यहाँबाट अर्को दोकान पनि थियो, त्यही भएर ऊ त्यहाँ गइहाल्छ अनि त्यहाँबाट बाजेसँग युनिभर्सल रिमोट माग्छ। बाजेले त युनिभर्सल रिमोट दिँदै भन्छ कि यसले सबै चिज कन्ट्रोल गर्न सक्छ, अनि भन्छ एकचोटि लिएर फिर्ता गर्न पाइन्न। खैरेले भन्छ म यसले फिर्ता किन गरौँ, यो मात्र एउटा रिमोट हो, म यसले फिर्ता गर्दिनँ पनि। खैरे घर आएर टिभीमा आफ्नो डकुमेन्ट्री मुभी लगाउँछ। त्यहाँ उसको बुढी आएर उसँग केही कुरामा रिसिँदै कराउन थाल्छ। उसको कुरो सुन्नको लागि उसले टिभी पाउज गरिदिन्छ, तर त्यहाँ टिभी मात्रै होइन उसको बुढी पनि पाउज भइसकेको थिए। तर जब फेरि उसले रिमोट चाप्छ उसको बुढी नर्मल भइहाल्छ। बुढीसँग हत्तु भएर ऊ आफ्नो घरको बेसमेन्टमा गएर काम गर्न थाल्छ। त्यहाँ उसको कुकुर उसमाथि भोगिरहेको थियो। त्यहाँ उसले ख्याल ठट्टामा रिमोटले उसको भोल्युम कम गरिदिन्छ अनि त्यहाँ साँच्चीकै कुकुरको भोग्नेको आवाज कम भएको थियो। यो हेरेर खैरे एकदमै सक भएको थियो। उसले रिमोटले कुकुरलाई साइलेन्ट मोडमा राखिदिन्छ अनि यस्तो हुन्छ भने एकछिनपछि ऊ आफ्नो कुकुरलाई हगन मुताउनको लागि बाहिर लगेर जान्छ। बाहिर उसले कुकुरमाथि रिमोटमा फास्ट फरवर्ड बटन चाप्दिन्छ, जसले गर्दा उसको कुकुर सबै काम चाँडचाँडै भ्याएर आउँछ। अर्को दिन उसको घरमा उसको बुढीको साथी आएकी थिए। उसको धेरै कराउने बानी थियो। खैरेले उसलाई रिमोटले म्युट गरिदिन्छ। उसपछि ऊ त्यो बाजेसँग भेट्न जान्छ जसले उसलाई यो रिमोट दिएको थियो। ऊ बाजेसँग भेटेर भन्छ कि पहिला तपाईँले भनेको कुरा मैले बुझेको थिएन, तपाईँले त खतरनाक जादुवाला रिमोट मलाई दिनुभयो। बाजेले भन्छ यो एउटा साँच्चीकै युनिभर्सल रिमोट हो, यसले तिमी आफ्नो जीवनलाई पनि कन्ट्रोल गर्न सक्छौ। बाजेले भन्छ यो रिमोटमा तिमीले मेन्यु बटन चापेर हेर। उसले मेन्यु बटन चाप्छ। मेन्यु बटन चाप्दा बित्तिकै उसले आफ्नो जीवनको सबै यादहरू आफ्नो आँखाले हेर्न थाल्छ। ऊ आफू जन्मेको समयलाई पनि हेर्छ, आफू सानोमा बेसबल खेलेको अनि सानोमा बुवामासँग बसेर पिकनिक गरेको। त्यहाँ उसको बुवाले उसलाई कोइनको जादु देखाइरहेको थियो। उसको बुवाको कोइनको जादु हेरेर बाजे पनि चक्ख परेको थियो। बाजेले खैरेलाई भन्छ यो कस्तो ट्रिक हो। खैरेले भन्छ यो कोइन एक्चुअलीमा खानेवाला कोइन हो, भन्नेको अर्थ यो कोइनलाई स्पेसियली जादुगोलै बनाएका हुन्छन् अनि यो कुरा मलाई सानैदेखि थाहा थियो, म मात्रै बुवाको सामु जानेर पनि नजाने जस्तो गर्थेँ। बाजेले भन्छ अब प्ले बटन चापेर हेर। प्ले बटन चाप्दा बित्तिकै उनीहरू प्रेजेन्टमा आइहाल्छन्। बाजेले आफूसँग कन्ट्याक्ट गर्नको लागि एउटा कार्ड पनि दिन्छ। अर्को दिन खैरे आफ्नो बससँग भेट्नको लागि एउटा होटलमा जान्छ। त्यहाँ बसले खैरेलाई भन्छ कि तँले दिएको प्रोजेक्ट यदि तैँले पुरा गरेछस् भने तेरो प्रमोसन हुन्छ, यदि गरेछेनस् भने तैँले अर्को नयाँ जब खोजे हुन्छ। उसपछि खैरे घर आउँछ। उसको बुढीले खैरेको आमा बुवालाई राति डिनरको लागि इन्भाइट गर्न चाहन्छ। खैरे आफ्नो प्रोजेक्टमा बिजी छ, त्यही भएर अहिलेको लागि क्यान्सल गर्न भन्छ, तर खैरेको बुढीले इन्भाइट गरिहाल्छ। राति डिनरमा उसको आमा बुवा आएका थिए, अब किनकि खैरे आफ्नो प्रोजेक्टमा काम गर्न चाहन्छ, त्यही भएर उसले आफ्नो बुवामा यहाँ आएको, बच्चाहरूसँग खेलेको र सँगै खाना खाएको पलहरूलाई स्किप गरिदिन्छ। उसपछि खैरे आफ्नो काममा लागिहाल्छ। त्यहाँ उसको बुढी आएर उसले भन्छ कि तैँले आफ्नो आमा बुवालाई आफ्नो बर्थडेको दिन लन्चमा इन्भाइट गरेको थिइस् र केही सरप्राइज पनि दिन्छु भनेको थिइस्। अब यहाँ खैरेले सोच्न थाल्छ कि उसले यो कुरा कहिले भन्यो भनेर। उसले केही पनि याद थिएन, त्यही भएर उसले बाजेलाई कल मिलाउँछ।
बाजे उसको ढोकाको सामु नै उभिएको थियो। दुईजना रोडमा गएर कुरा गर्न थाल्छन्। यहाँ बाजेले खैरेले भन्छ कि तैँले जहिले पनि फास्ट फरवर्ड बटन चाप्छस्, यहाँ तैँले आफ्नो काम त चाँडै भ्याउँछस् तर अरूसँग धेरै कुरा गरेको पनि हुन्छस्, त्यो भनेर बाजे त्यहाँबाट गइहाल्छ। अर्को दिन खैरे आफ्नो अफिसको लागि ढिलो भएको थियो। ऊ चाँड चाँडै आफ्नो अफिसको लागि निस्किन्छ अनि सधैँ जस्तै ऊ ट्राफिकमा फसिहाल्छ। ट्राफिकबाट छुटकारा पाउनुको लागि उसले फास्ट फरवर्ड बटन चापिदिन्छ अनि ऊ छिट्टै अफिस पनि पुगिहाल्छ। साँझ खैरे र उसको बसको मिटिङ ज्यापानिज क्लाइन्टसँग थियो। ज्यापानिज क्लाइन्टहरू प्रोजेक्टको लागि कुनामा गएर एकअर्कासँग ज्यापानिजमा कुरा गर्न थाल्छन्। खैरेले उनीहरूको भोल्युम बढाएर ट्रान्सलेट गरेर बुझिहाल्छ अनि उनीहरूको प्रोजेक्टमा जे जे डिमान्ड छ त्यो सब उनीहरूको अनुसार मिलाइदिन्छ अनि यसले गर्दा खैरे र उसको बसलाई ज्यापानिज क्लाइन्टबाट प्रोजेक्ट मिलिहाल्छ। खैरेको बस एकदमै हैरान थियो कि यो सब यसले कसरी गर्यो भनेर। खैरेले आफ्नो नयाँ प्रोजेक्टको खुसीमा आफ्नो बच्चाहरूको लागि साइकल र बुढीको लागि महँगो पर्स किनेको थियो अनि यहाँ सबैजना एकदमै खुसी थिए। उसले आफ्नो बुढीलाई आफ्नो प्रमोसनको बारेमा पनि भनिदिन्छ। यसको खुसीमा उसको बुढीले उसको फेभरेट गीत गीताउन भन्छ। जब यिनीहरू पहिलोचोटि भेट्दा खैरेले उसलाई गीत सुनाएको थियो। खैरेलाई त्यो गीत याद हुँदैन, त्यही भएर उसले मेन्यु बटन चापेर उनीहरू पहिलोचोटि भेटेको दिनमा जान्छ अनि त्यो गाना सुनिहाल्छ अनि प्रेजेन्टमा आएर उसलाई यो गीत सुनाइदिन्छ। उसकी बुढी एकदमै खुसी हुन्छ। अर्को दिन खैरे आफ्नो अफिसमा जाँदा उसको बसले भन्छ कि तेरो प्रमोसन भन्दा पहिला तँलाई एउटा दुईवटा प्रोजेक्ट अझै मिल्छ, यो प्रोजेक्ट पुरा गरेपछि मात्र तेरो प्रमोसन हुनेछ अनि यो प्रोजेक्ट पुरा गर्न तँलाई 3-4 महिना त लागिहाल्छ। खैरे यहाँ आफ्नो बससँग रिसिँदै भन्छ कि मैले आफ्नो प्रमोसनको खुसीमा आफ्नो धेरै पैसा खर्च गरिसके। बसले भन्छ त्यो सब कुरा मलाई थाहा छैन। यहाँ खैरे एकदमै रिसाएको थियो। उसले टाइमलाई पाउज गरिदिन्छ अनि आफ्नो बसलाई 2 दिन थपर बेसकरी हान्छ अनि टाइमलाई नर्मल गरेर ऊ त्यहाँबाट गइहाल्छ। राति ऊ बाजेसँग भेटेर भन्छ कि म आफ्नो 3 महिनालाई स्किप गर्न चाहन्छु, भन्नेको अर्थ फास्ट फरवर्ड। बाजेले उसलाई यस्तो नगर्न भन्छ किनकि उसले यस्तो गर्यो भने उसले आफ्नो जीवनमा धेरै कुराहरू मिस गरिदिन्छ। ऊ घर आएर आफ्नो प्रोजेक्टमा काम गर्दा गर्दै आफ्नो बच्चाहरूलाई पनि गाली गरिदिन्छ र उसले आफ्नो बच्चाहरूलाई गाली गरेर उसलाई नराम्रो पनि लागेको थियो। यहाँ उसले फैसला गरिहाल्छ कि ऊ यो 3 महिनालाई फास्ट फरवर्ड गरिहाल्छ, उसमा यसको के नै जान्छ भनेर उसले गरिदिन्छ। फास्ट फरवर्ड गरिसकेपछि ऊ एउटा पार्टीमा थियो जहाँ उसको बसले उसलाई प्रमोसनको बधाई दिइरहेको थियो। उसको बसले आफ्नो नयाँ गर्लफ्रेन्डसँग पनि भेट गराउँछ। यहाँ खैरेलाई थाहा लाग्छ कि उसको प्रमोसन 2 साल पछि भएको छ, भन्नेको अर्थ टाइम फरवर्ड 3 महिना होइन 2 साल भइसकेको छ। ऊ आफ्नो घर गएर आफ्नो बुढी बच्चासँग खुसी खुसी भेट्छ। उसको बच्चाहरू 2 साल ठुला भइसकेका थिए। यहाँ खैरेलाई थाहा लाग्छ कि उसको कुकुर बितिसक्यो। यो कुरा सुनेर ऊ एकदमै सक हुन्छ। यहाँ ऊ एकदमै दुखी थियो तर एकछिनपछि उसको टाइम आफै फरवर्ड हुन थाल्छ जबकि उसले गरेको थिएन। ऊ एकदमै डराएको थियो। उसले फोन गरेर बाजेलाई बोलाउँछ अनि बाजेलाई यो सब कुरा भन्छ। यहाँ बाजेले उसलाई भन्छ कि यो 2 सालको भित्रभित्र तैँले जतिचोटि टाइम फरवर्ड गरिदिस् अनि जहाँ जहाँ टाइम फरवर्ड गरिदिस् त्यो सब टाइमिङ यो रिमोटमा एड भइसक्यो, भन्नेको अर्थ यो रिमोट अब म्यानुअलमा गइसक्यो। अब यो 2 सालभित्र तैँले जहाँ जहाँ टाइम फरवर्ड गरिदिस् यो अब यो रिमोटले आफै गरिदिन्छ, अब यो फ्युचरलाई तैँले रोक्न सक्दैनस्। खैरे यो कुरा सुनेर एकदमै डराउँछ अनि उसले रिमोटलाई डस्टबिनमा फालिदिन्छ। तर उसले हेर्छ कि रिमोट फेरि उसको हातमा आइसक्यो। उसले त्यो रिमोटलाई तोड्ने कोसिस गर्छ तर जेले हाने पनि रिमोट टुट्दैन। अब यहाँ खैरेलाई थाहा भइसक्यो कि अब उसले चाहेर पनि यो रिमोटबाट छुटकारा पाउने छैन। अर्को दिन खैरे आफ्नो अफिसको लागि निस्किँदा उसले याद गर्छ कि उसले आफ्नो खाने टाइम र ट्राफिकको टाइमलाई फरवर्ड गर्ने गर्थ्यो, अब त्यो आफै हुनेछ भनेर ऊ खाना नखाई साइकलबाट आफ्नो अफिसको लागि निस्किन्छ। अफिस पुग्दा बसले उसलाई सोध्छ कि यो तेरो नयाँ हुलिया के हो। खैरेले यताउताको कुरा गरी आफ्नो बाध्यता हो भनेर भनिदिन्छ। उसको बस पनि उसको कुरा सुनेर आफ्नो कमेज उतारिदिन्छ अनि भन्छ ऊ आफ्नो नयाँ गर्लफ्रेन्डसँग बिहे गरेर यहाँबाट टाढै गएर आफ्नो जीवन बिताउने छन् अनि यो पनि भन्छ कि उसले कम्पनीको सिइओ एउटा घैटे नामको मान्छेले बनाउने छ र घैटेको पोजिसन उसलाई दिनेछ अनि उसले भन्छ कि तैँले राम्रो काम गरिस् भने कम्पनीको सिइओ तँलाई बनाउने छु। यो कुरा सुनेर खैरे एकदमै खुसी हुन्छ र एक्कासै आफै यहाँबाट टाइम फरवर्ड भइहाल्छ अनि टाइम फरवर्ड भइसकेपछि हामीले हेर्छौँ कि खैरे सुतेको छ अनि उसको बस भिडियो च्याटमा भनिरहेछ कि घैटेले खुदकुसी गरिसक्यो, अब कम्पनीको नयाँ सिइओ तँ बनिसकिस् भनेर। अनि कम्पनीको नयाँ सिइओ बन्नको लागि उसलाई 10 साल बितिसक्यो। उसपछि हामीले खैरेलाई हेर्छौँ कि ऊ एकदमै मोटाएको छ। उसपछि खैरे आफ्नो छोरासँग भेट्छ। उसको छोरा पनि ऊ जस्तै मोटाएको थियो। उसको छोराले आफू मोटाउनेको पछाडि उसलाई नै दोष दिइरहेको छ। उसले भन्छ कि सानोमा तपाईँले मलाई राम्रो परवरिश दिनु भएन। उसपछि ऊ आफ्नो छोरीसँग पनि भेट्छ। ऊ पनि ठुली भइसकेकी छ।
त्यहाँ उसकी बुढी पनि आउँछ। त्यहाँ उसले थाहा लाग्छ कि उसकी बुढीले अर्को बिहा गरिसकेकी छ आफ्नो छोरा छोरीको राम्रो परवरिशको लागि, किनकि खैरे आफ्नो काममा बिजी हुनाले उनीहरूलाई त्यति टाइम दिन सकेन। उसले त्यही बेला सबैलाई पाउज गरिदिन्छ अनि चिच्याउँदै बाजेले गाली गर्न थाल्छ। उसले भन्छ कि यो सब तपाईँले गर्दा भएको। त्यही बेला बाजे त्यहाँ आइहाल्छ अनि भन्छ, यो सब मैले गर्दा होइन, तँ आफैले गर्दा हो। तैँले आफ्नो काम र परिवारको बिचमा मात्र आफ्नो कामलाई चुनिस् अनि त्यही भएर तँसँग यो सब भइरहेछ। यो कुरो सुनेर उसले रिमोटको बटन चाम्छ अनि सबै नर्मल हुँदा बित्तिकै उसको बुढीको एक्स बुढोको कुकुरले उसलाई टोकिहाल्छ अनि ऊ भित्तामा ठोकेर बेहोस भइहाल्छ। अनि जब उसलाई होस आउँछ, उसले आफूलाई हस्पिटलमा पाउँछ जहाँ हामीले हेर्छौँ कि डक्टरले उसको सबै चर्बी निकालिसकेको छ। अनि त्यहाँ उसको एक्स बुढी आएर उसलाई भन्छ कि त मोटाउनेको रिजन तेरो डायबिटिजले गर्दा हो अनि तेरो यो अपरेसनको लागि 6 साल बितिसक्यो। यहाँ खैरेलाई थाहा लाग्छ कि उसले फेरि आफ्नो जीवनको 6 साल गुमाइसक्यो। उसपछि खैरे हस्पिटलबाट बाहिर आएर हेर्दा उसले आफूले टिभीमा हेर्छ। यहाँ उसले थाहा लाग्छ कि अहिले ऊ एउटा ठुलै आर्किटेक्ट बनेको छ, आर्किटेक्ट अफ द इयर। खैरेले आफ्नो जीवनमा त्यो सब पाइहाल्यो जे जे उसले पाउन चाहन्थ्यो, तर आफ्नो जीवनको धेरै सालहरू उसले यस्तै खेर फालिसक्यो। ऊ आफ्नो अफिस आउँछ। ऊ आफ्नो अफिस आएर आफ्नो छोरासँग भेट्छ। यो छोरा उसको एक्स बुढीबाट हो। उसले आफ्नो छोरालाई आफ्नो बुवाको बारेमा सोध्छ। उसको छोराले भन्छ कि हजुर, बुवा त बितिसक्नु भयो। यो कुरो थाहा भएर ऊ भित्रैबाट टुटिहाल्छ। उसको बुवा कसरी बितेका हुन् भनेर हेर्न चाहन्छ। त्यही भएर उसले रिमोटलाई पास्टमा ल्याउने कोसिस गर्छ, जुन बेला उसको बुवाको मृत्यु भएको थियो। तर रिमोटले काम गरिरहेको थिएन। बाजेले त्यहाँ आएर उसलाई भन्छ कि तँ त्यो ठाउँमा जान सक्दैनस् जुन ठाउँमा तँ थिँदै थिएनस्। भन्नेको अर्थ, उसको बुवा बित्दाखेरि ऊ त्यहाँ थिएन। त्यही भएर ऊ त्यो समयमा जान्छ जहाँ ऊ आफ्नो बुवासँग थियो। त्यो समयमा गएर उसले आफूलाई हेर्छ कि ऊ त्यो समयमा काममा एकदमै बिजी छ। त्यहाँ उसको छोराले आफ्नो डिजाइन उसलाई देखाइरहेको थियो, तर उसले आफ्नो छोराले इग्नोर गरिदिन्छ। अनि यहाँ अहिलेको खैरेले आफ्नो पहिलाको खैरेलाई गाली गर्न थाल्छ। त्यही बेला उसको बुवा त्यहाँ आउँछ अनि उसको सामु आएर उसले बाहिर घुम्नको लागि भन्छ, तर खैरेले उसलाई गाली गर्दै त्यहाँबाट जानको लागि भन्छ। यो सब हेरेर अहिलेको खैरेलाई आफूमाथि एकदमै रिस उठेको थियो। उसको बुवा जाँदा जाँदै गुड बाई भन्छ अनि आफ्नो बुवाको गुड बाईको जवाब अहिलेको खैरेले दिन्छ। उसपछि ऊ प्रेजेन्टमा आइहाल्छ। यहाँ खैरे आफैमाथि एकदमै दुखी थियो। त्यहाँ बाजेले भन्छ कि मलाई पनि दुःख लागेको थियो जब तेरो बुवालाई यहाँबाट म लैरहेको थिएँ। यहाँ खैरे एकदमै सक हुन्छ अनि उसलाई सोध्छ कि यहाँबाट मेरो बुवालाई लैजानेको अर्थ। बाजेले यहाँ भन्छ कि ऊ एउटा एन्जेल हो जसले मरेको मान्छेको आत्मा यहाँबाट माथि लैजाने गर्छ। उसको कुरा सुनेर खैरे एकदमै डराउँछ अनि त्यही बेला समयलाई केही साल अगाडि फरवर्ड गरिदिन्छ। टाइम फरवर्ड भएर ऊ आफ्नो छोराको बिहेको समयमा पुग्छ जहाँ ऊ आफ्नो छोरा बुहारीकोलाई स्पिच दिइरहेको थियो। उसले त्यहाँ आफ्नो छोराकोलाई राम्रो स्पिच दिन्छ अनि आफ्नो एक्स बुढीसँग पनि नाच्छ। अचानक त्यहाँ उसले हार्ट एट्याक आएर ऊ त्यहीँ पल्टिहाल्छ। उसको आँखा खुल्दा ऊ हस्पिटलमा थियो। त्यहाँ उसको छोरा बुहारी पनि आउँछन्। उसले आफ्नो छोरालाई सोध्छ कि तिमीहरू हनीमुनको लागि गएनौ भनेर। उसको छोराले भन्छ कि ऊ आफ्नो अफिसको मिटिङले गर्दा हनीमुनमा जान भ्याएन अनि अहिले पनि ऊ आफ्नो अफिसको मिटिङको लागि जाँदैछ। त्यहाँ खैरेले आफ्नो छोरालाई भन्छ कि तिमीले आफ्नो परिवारलाई टाइम दिनुपर्छ। उसले यो कुरा भनिरहेको थियो कि उसको छोरा आफ्नो कामको लागि त्यहाँबाट गइहाल्छ। ऊ आफ्नो छोराको पछि जानको लागि उठ्छ, तर त्यही बेला बाजे त्यहाँ आउँछ अनि उसले बेडमै सुत्नको लागि भन्छ। तर खैरेले बाजेको कुरा मान्दैन। ऊ आफ्नो छोराको पछि पछि जान्छ। ऊ बाहिरसम्म आफ्नो छोराको पछि पछि आउँछ अनि अचानक उसको मुटु दुख्नेको कारणले ऊ त्यहीँ पल्टिन्छ। त्यहाँ सबैजना जम्मा हुन्छन्। उसको छोरा र उसको पहिलो बुढी पनि त्यहाँ आउँछन् अनि त्यहाँ खैरेले आफ्नो छोरालाई भन्छ कि तिमीले आफ्नो परिवारलाई टाइम दिनुपर्छ, किनकि उसको छोराले पनि उही गल्ती गरिरहेको थियो जुन कि खैरेले गरिसक्यो। उसले आफ्नो पहिलो बुढीलाई भन्छ कि म तिमीलाई सधैँ माया गर्नेछु। भन्दा बित्तिकै ऊ मरिहाल्छ अनि त्यहाँ बाजेले उसको आत्मालाई लैजान थाल्छ। उसपछि हामीले हेर्छौँ सेतो फ्ल्यास अनि यहाँ हामीले हेर्छौँ कि खैरे उही दुकानको बेडमा पल्टेको छ जहाँ ऊ पहिलोचोटि युनिभर्सल रिमोट किन्न आएको थियो अनि उसको सामु त्यो काम गर्नेवाला केटो पनि छ जसले उसँग दोस्ती गर्न खोजेको थियो। उसलाई लाग्छ कि उसले एकदमै नराम्रो सपना हेरेको थियो। उसले आफूले ऐनामा हेर्छ। उसले आफूले जवान हेरेर ऊ धेरै खुसी हुन्छ। ऊ त्यो बेडबाट उछलिँदै उठ्छ अनि त्यो काम गर्नेवाला केटोसँग पनि दोस्ती गर्छ। बाहिर आएर आफ्नो पुरानो कारलाई हेरेर ऊ धेरै खुसी थियो। उसले अब परिवारको अर्थ बुझेको थियो। ऊ सबभन्दा पहिला आफ्नो बुवामासँग गएर भेट्छ अनि आफ्नो बुवाआमाले रातिको डिनरको लागि इन्भाइट गर्छ। उसपछि ऊ आफ्नो घर गएर थाल ठटाउँदै सबैले उठाउँछ अनि आफ्नो बुढीले भन्छ कि के भयो, चाँडै आफ्नो तयारीमा लाग, हामी अब ट्रिपको लागि निस्किँदैछौँ। अनि आफ्नो छोरा छोरीसँग पनि एउटा बाचा गर्छ। उसले भन्छ कि नेक्स्ट विक हामीले ट्री हाउस बनाउनेछौँ। भन्दै ऊ आफ्नो बुवा आमालाई फोन गर्छ। आफ्नो बुवा आमाले फोन मिलाउँदै उसले हेर्छ कि टेबलमा त्यही युनिभर्सल रिमोट छ अनि उसको मुनि एउटा कागज पनि। उसले त्यो कागज उठाएर हेर्छ। उसमा लेखेको थियो कि एउटा राम्रो मान्छेलाई
एउटा चान्स त मिल्नु नै पर्छ भन्ने गर्दा हामीले यहाँ बुझ्छौँ कि यो सब झिल्केको कुनै सपना थिएन, यो सब उसँग साँच्चीकै भएको थियो। अब यहाँ खैरेले एउटा राम्रो डिसिजन ल्याउँछ, उसले त्यो रिमोटलाई डस्टबिनमा फालिदिन्छ अनि आफ्नो परिवारसँग राम्ररी टाइम स्पेन्ड गर्न थाल्छ अनि यही ह्याप्पी मोमेन्टको साथमा यो मुभी यहीँ सिद्धिन्छ। सो आई होप गाइज हजुरहरूलाई यो मुभी मन पर्यो होला अनि मेरो एक्सप्लेनेसन पनि। यदि मन पऱ्यो लाइक गरेर जानुहोला अनि मसँग अर्को नयाँ भिडियोमा भेट्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानुहोला। सो त्यसो भन्दै म मिस्टर कान्छा फेरि भेट्नेछु अर्को नयाँ भिडियोमा। तपाईँ सुन्नुको लागि धन्यवाद।